सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको अनलाइन सङ्गतिमा र यहाँहरूसँग जोडिन पाउँदा हामी अत्यन्तै खुसी छौँ। आउनुहोस् हामी आजको सेवालाई सङ्गतिलाई सुरुको प्रार्थनाबाट सुरु गर्नेछौँ। सर्वशक्तिमान परमेश्वरबा तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज फेरि पनि हामीलाई प्रभु तपाईँले भेला गराउनु भएको छ। प्रभु तपाईँको महिमा अनि प्रशंसा गर्नलाई प्रभु तपाईँ परमेश्वरप्रति हामी धन्यवादी भएका छौँ। र प्रभु हामी विशेष गरी प्रार्थना गर्न चाहन्छौँ आज हामी जो जति पनि प्रभु यसरी अनलाइन सङ्गतिमा प्रभु जुन ठाउँबाट हामी सहभागी हुँदैछौँ प्रभु तपाईँ परमेश्वरको उपस्थिति हामी प्रत्येकको ठाउँमा तपाईँले राख्नुहोस् भनी प्रार्थना चाहन्छौँ। प्रभु हाम्रो जीवनमा प्रभु तपाईँ परमेश्वरले आज तपाईँको उपस्थितिद्वारा तपाईँले काम गर्नुहोस् भनी प्रार्थना चाहँदछौँ। र आज हामीले जे जति पनि गर्दछौँ गाउँछौँ अनि बजाउँछौँ हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस् र प्रभु यी सबैद्वारा तपाईँको महिमा भएको होस्। सुरुदेखि अन्त्यसम्म नै तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना चाहँदछौँ येशू प्रभुको नाममा आमेन। हुन्छ हामी केही भजनहरू गाउँदै हाम्रो जीवित परमेश्वरलाई उचाल्नेछौँ। हामी सुरुमा संसारको ढाँचा भन्ने भजनलाई गाउनेछौँ।
परमेश्वरद्वारा परमेश्वरलाई महिमा भएको होस्। र हामी त्यसै गरी अर्को एउटा भजन गाउनेछौँ, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् छरीले। आउनुहोस् हामी यस भजनलाई पनि गाउनेछौँ र हाम्रो परमेश्वरको महिमा गर्नेछौँ। स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् छरीले, पहाड तराई हिमाल चुचुरे। स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् छरीले, पहाड तराई हिमाल चुचुरे। पहाड पर्वत उकाली ओह्राली दिनुहोस् छरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी। पहाड पर्वत उकाली ओह्राली दिनुहोस् छरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी। आफै झरिया आफै हालेलुया आफै झरिया आफै हालेलुया राख्नु भएको त्यो अन्तिम झरी। राख्नु भएको त्यो अन्तिम झरी। पहाड तराई हिमाल चुचुरे, राख्नु भएको त्यो अन्तिम झरी। र हाम्रो परमेश्वर चाहिँ साँच्चै नै झरी पठाउनु हुने परमेश्वर हुनुहुँदछ। र आउनुहोस् हामी भजनहरूलाई यति नै राख्नेछौँ। हामी स्तुति प्रशंसातर्फ जानेछौँ। त्योभन्दा अगाडि हामी केही खण्डहरूलाई हेर्नेछौँ र त्यसमा मनन गर्दै हाम्रो स्तुति प्रशंसामा हाम्रा परमेश्वरलाई उचाल्नेछौँ। हुन्छ, म पढिदिनेछु एफिसी 5:19 र 20। यसरी लेखिएको छ, एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। आउनुहोस् हामी यस खण्डले भने जस्तै नै हामी एकसाथ भजन अनि गीतहरू गाउँदै आत्मिक गानहरू गाउँदै हाम्रा जीवित परमेश्वरलाई, हाम्रा येशू ख्रिस्टलाई हामी उचाल्नेछौँ। हामी यो समयमा 97 नम्बरको भजन र 31 नम्बरको कोरसलाई गाउँदै हामी तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँ उठेर या बसेर हाम्रो यो परमेश्वरलाई यो समयमा उचाल्नेछौँ। येशू राजाको मुक्तिदाता
जीवन क्रिस्मा जिउनेछु पिताको हर प्रतिज्ञालाई सम्झी क्रिस्टको पाएर म पछ्याउनेछु जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको लजाऊ है सियोनसम्म लजाऊ है सियोनसम्म लजाऊ है सियोनसम्म लजाऊ है सियोनसम्म येशूको नगरमा हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ सियोनको राजा येशू सियोनको राजा येशू सियोनको राजा येशू राज गर्दै जाऊ हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ प्रेमी छ सियोनमा प्रेमी छ सियोनमा प्रेमी छ सियोनमा प्रेम गर्दै जाऊ हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ नाच्दै जाऊ सियोनमा नाच्दै जाऊ सियोनमा नाच्दै जाऊ सियोनमा प्रेम येशूका हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ हाम्रो आवाजद्वारा जस्तो पनि हाम्रो जीवित परमेश्वरलाई उचाल्नेछौँ हालेलुया हालेलुया ओ प्रभु तपाईँ परमेश्वर जीवित परमेश्वर सदा सर्वदा राज गर्नुहुने परमेश्वर ओ महिमा र प्रशंसाको योग्य ओ प्रभु तपाईँ सबैको योग्य परमेश्वर आज हामी मानव जातिलाई प्रभु तपाईँ आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाउनु हुने परमेश्वर र हामीलाई नै प्रभु तपाईँ परमेश्वरले सर्वश्रेष्ठ प्राणी ओ प्रभु तपाईँको जीवनको साथ फुकिदिन आज हामीलाई जीवित प्राणी बनाउनु हुने परमेश्वर है प्रभु तपाईँको प्रशंसा अनि महिमा गर्नलाई सुन्नुहुने परमेश्वर प्रभु तपाईँ जीवित परमेश्वरलाई हामी चाहन्छौँ हाम्रो एकमात्र बा परमेश्वर हाम्रो एकमात्र आराधनाका योग्य ओ प्रभु तपाईँ हाम्रो सृष्टिकर्ता पितालाई एकमात्र सृष्टिकर्ता प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा अनि महिमा चाहन्छौँ प्रभु तपाईँ साँच्चै नै हाम्रो बीचबाट तपाईँ उचालिनुहोस् किनकि तपाईँ सदा सर्वदा योग्यको परमेश्वर त्यो सिंहासनमा विराजमान हुने परमेश्वर जुन सिंहासन सबैभन्दा उच्च छ ओ प्रभु जुन नाउँ हामी कसरी पनि नाप्न सक्दैनौँ प्रभु तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्छौँ कि तपाईँ परमेश्वरले त्यो चाहनु भएको थियो प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद धन्यवाद हालेलुया प्रभु तपाईँ परमेश्वरलाई महिमा महिमा प्रशंसा गर्दछौँ किनकि तपाईँ नै योग्यको परमेश्वर हुनुहुँदछ हालेलुया येशू प्रभु तपाईँ धन्यवाद तपाईँ राजहरूका राजा प्रभुहरूका प्रभु सदा सर्वदा योग्यका परमेश्वर हालेलुया हालेलुया जीसस हालेलुया जीसस हालेलुया होसन्ना हालेलुया हो हालेलुया प्रशंसा गर्दछु प्रशंसा
हाम्रो हरेक समस्यामा प्रभु हामी हाम्रो कमजोर अवस्थामा हामीलाई सान्त्वना दिनुहुने प्रभु तपाईँ हाम्रो असल मित्र हो प्रभु तपाईँ परमेश्वर एक मात्र हाम्रो असल सृष्टिकर्ता परमेश्वर हाम्रो बुवा प्रभु हाम्रो पिता प्रभु तपाईँ हुनुहुँदछ हो प्रभु तपाईँको प्रेमको सट्टामा हामी किन दिन सक्छौँ न आज फेरि पनि हामी तपाईको चरणमा आएका छौँ हो प्रभु हामी तृषित छौँ हो प्रभु तपाईको प्रेमको निम्ति तपाईको आत्माको निम्ति तपाईको आत्माबाट भरिपूरी हुनको निम्ति प्रभु हामी तृषित छौँ हामी भोको छौँ र तपाईँ हामीलाई तृप्त पार्नुहुने परमेश्वर भोकोलाई भोजन जुटाउनु हुने पिता आज हामी फेरि पनि तपाईको चरणमा आउँदछौँ तपाईको प्रशंसा गर्दै यी गीत अनि भजनहरू गाउँदै प्रभु तपाईको महिमा गर्दै जीसस र प्रभु तपाईँ पवित्र आत्माले आज हामीलाई भरिपूर्ण पार्नुहोस् तपाईको उपस्थितिले भर्नुहोस् पवित्र आत्मा आउनुहोस् मलाई तृप्त पार्नुहोस् म तृषित छु म भोको छु मलाई तृप्त पार्नुहोस् आउनुहोस् पवित्र आत्मा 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 हामी भन्नेछौँ म भोको छु मलाई तृप्त पार्नुहोस् मलाई तृप्त पार्नुहोस् म
बिर्सिछु भएको छु मलाई तृप्त पार्नुहोस् पवित्र आत्मा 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 Yes, Lord. Yes, Holy Spirit. Come in this place. प्रभु आउनुहोस् यो ठाउँमा आज हामी जुन पनि ठाउँमा छौँ प्रभु हामी जे पनि गरिरहेका छौँ प्रभु तपाईँको उपस्थिति ल्याउनुहोस् पवित्र आत्मा तपाईँको उपस्थिति ल्याउनुहोस् तपाईँको उपस्थितिले घेर्नुहोस् राम्रो तृष्णित हृदयलाई तृप्त पार्नुहोस् तपाईँको आत्माको भरिपूर्णिले भरिपूर्ण पार्नुहोस् तपाईँको प्रेमले हो प्रभु तपाईँले नै तृप्त पार्नुहोस् फेरि हामीलाई नयाँ तुल्याउनुहोस् फेरि हामीलाई ताजा बनाउनुहोस् तपाईँको उपस्थितिले जिसस हालेलुया ओ हामी फेरि भन्नेछौँ फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् पवित्र आत्मा आऊ पवित्र आत्मा आऊ जिसस शरणीय नोराराबाशिकिरे फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् पवित्र आत्मा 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 Yes, Lord Jesus. प्रभु तपाईँको उपस्थितिको निम्ति हामी धन्यवाद चढ्दछौँ साँच्चै नै तपाईँको उपस्थिति जस्तो महान कुरा अनि तपाईँको उपस्थितिमा रहनुको कुरा हो प्रभु कति महान छ किनकि जब हामी तपाईँको उपस्थितिमा रहँदछौँ तपाईँ परमेश्वरले नै हाम्रो हृदयमा भएको र हामी जुन कुरासँग प्रभु हामी लडिरहेका छौँ प्रभु तपाईँले हामीलाई त्यो कुराहरूबाट हामीलाई छुटकारा गराउनु हुँदछ ती कुरा जसले हामीलाई कमजोर तुल्याइरहेको हुन्छ ती कुरा जसले हामीलाई दुर्बल बनाइरहेको हुन्छ जसले हाम्रो शक्तिलाई लिइराखेको हुन्छ तर तपाईँ हामीलाई भरिपूर्ण बनाउनु नै परमेश्वर हो प्रभु तपाईँको उपस्थितिमा हामी रमाउँदछौँ तपाईँको उपस्थितिमा हामी आनन्द मनाउँदछौँ किनकि तपाईँ आनन्द दिनुहुने परमेश्वर
तपाईको उपस्थितिमा शान्ति छ। ओ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। आज फेरि पनि हामीलाई तपाईको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। प्रभु, तपाईँ परमेश्वरको उपस्थितिको निम्ति धन्यवाद। साँच्चै नै हाम्रो हृदयलाई छुनु भएको निम्ति, तपाईको उपस्थितिको गहिराईभित्र हामीलाई गएर महसुस गर्न दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो जीवनमा गर्नुभएको चङ्गाईको कामको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ हामीले बोल्नु गवाई जान्नुहुने परमेश्वर। प्रभु, हामी प्रार्थना गर्दछौँ कि आज हामी जो व्यक्ति जुन ठाउँमा रहेर तपाईँको आराधना गर्दैछौँ, प्रभु तपाईँ परमेश्वरले नै यी हाम्रा हातहरूद्वारा हाम्रा ओठबाट बोलेका ती शब्दहरूबाट तपाईँ उचालिनुहोस्। प्रभु, तपाईँ उचालिनुहोस्। प्रभु, धन्यवाद धन्यवाद। हामीले चढाएको स्तुति प्रशंसालाई तपाईँले ग्रहण गर्नुभएको छ भने हामी विश्वास गर्दछौँ कि हामीले प्रभु हामीले चढाएको स्तुति प्रशंसा तपाईँको चरणमा नै प्रभु हामीले सुम्पेका छौँ। प्रभु, तपाईँ महिमित पारिनु भएको होस्। धन्यवाद यो समयको निम्ति। बाँकी रहल समय प्रभु तपाईँको हातमा राख्दछौँ र तपाईँको वचनद्वारा बोल्नुहुने तपाईँको दासद्वारा प्रभु तपाईँ स्वयं तपाईँ बोल्नुहोस्। तपाईँले अझ पनि आशिष दिनुहोस्। तपाईँले ती जिब्रोहरूबाट प्रभु तपाईँ बोल्नुहोस्। पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्। राजा, हामी प्रत्येकको हृदयलाई प्रभु तपाईँले छुनुहोस्। अझ ती वचनद्वारा प्रभु तपाईँले छुनुहोस्। प्रभु, तपाईँको यही हातमा राख्दछौँ। सबै स्तुति अनि प्रशंसा आदर महिमा भक्ति चढाउँदछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, स्तुति प्रशंसामा सामेल हुनुभएको निम्ति यहाँ प्रत्येकलाई धन्यवाद र क्वायर झुन्डालाई धन्यवाद दिन चाहन्छु। र यो समय म आदरणीय पास्टर बुवालाई दिन चाहन्छु। जय मसीह यहाँ सबैजनालाई आजको मेरो वचनको शीर्षक छ नोभेल कोरोना भाइरसको महामारी मानव जातिको लागि परमेश्वरको चेतावनी। 2077 साल जेठ 29 गते जुन 11 तारिक 2020 बिहिबार बिहान 11 बजे र 11 मिनेट जाँदासम्ममा विश्वमा 7,79,5,62,000 भन्दा बढी मानिसहरू बसोबास गरेका छन्। मानव जातिलाई माटोद्वारा शरीर बनाई जीवनको सास फुकिदिनु भएर परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा दिल दिमाग सोच विचार भावना इच्छा समशक्ति विवेक राखेर सृष्टि गर्नुभयो। के परमेश्वरले आज तपाईँ र मलाई प्रेम गर्नुहुन्न र? के परमेश्वरले मानव जातिलाई सृष्टि गर्दाखेरि परमेश्वरको इच्छा विपरीत जाउन् भनेर अधर्मको बाटो अपनाउन् भनेर सृष्टि गर्नुभएको हो र? जसरी आफ्ना छोराछोरीलाई आमा बुवाले जन्माउँदाखेरि खराब छोराछोरी जन्माउन्, खराब बाटो लागुन्, नराम्रो काम गरून् भन्ने उद्देश्यले जन्माइँदैन। र यदि छोराछोरी खराब बाटो लागिहाल्यो भनेदेखि आमा बुवाले छडी लाउने काम अथवा चेतावनी दिने काम गर्छन्। त्यसरी नै सृष्टिकर्ता परमेश्वरले कोभिड-19 नोभेल कोरोना भाइरसद्वारा पृथ्वीका मानव जातिलाई आज चेतावनी दिइराख्नु भएको छ। आज मात्र होइन, सृष्टिको पहिलो मानव जाति आदम र हव्वाले सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरी अनाज्ञाकारी भयो र मानव जीवनमा दुःख कष्ट र मृत्यु भन्ने कुरा आयो। मानव जाति वृत्तिसँगै मानिसहरूले परमेश्वरको इच्छालाई भन्दा स्वार्थ इच्छालाई स्थान दिँदै गयो
र मानव जातिको बीचमा दुष्टता, पाप, कर्म पनि बढ्दै गयो। प्रिय मण्डली परिवारहरू, आज तपाईले वचनलाई ध्यान दिएर सुन्नुहोस्। त्यसैले उत्पत्ति 6 पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। उत्पत्ति 6:12 र 13 जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसले आफ्नो चालचलन भ्रष्ट पारिसकेको थिए। त्यसपछि के हुँदै गयो त? आज पहिलो बुध नम्बर 1 मा अनि जल प्रलयको विपत्ति र मानिस जातिको नाश। बुध नम्बर 1 मा यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। नोआलाई यस प्रकारले परमेश्वरले भन्नुभयो। त्यसपछि 40 दिन 40 रातसम्म पृथ्वीमा पानी पर्यो, जल प्रलयद्वारा मानव जाति नष्ट भयो। दोस्रो बुधा मिश्र देशको विरुद्धमा 10 विपत्तिहरू। प्रस्थान 7 को 14 देखि 11 अध्यायसम्ममा मिश्रमा 10 विपत्तिहरू भएको हामी पाउँछौँ। त्यो विपत्ति चाहिँ 1 मा रगतको विपत्ति, 2 मा भ्याकुत्वको विपत्ति, 3 मा भूषणको विपत्ति, 4 मा झिङ्गको विपत्ति, 5 मा गाई वस्तुको विपत्ति, 6 मा खटिराको विपत्ति, 7 मा असिनाको विपत्ति, 8 मा सलाहको विपत्ति, 9 मा अन्धकारको विपत्ति, 10 मा पहिले जन्मेका माथि विपत्ति। प्रिय मण्डली परिवारहरू, यो विपत्ति, रूढी, महामारी, समस्या आज मात्र होइन। जब पहिलो आदम र हव्वाले परमेश्वरको अनाज्ञाकारी भएर जब पाप गरे, त्यसपछि मानव जीवनमा दुःख, कष्ट, मृत्यु, समस्याको सुरुवात भयो। अनि जल प्रलय जस्तो विपत्तिहरू आइपर्यो। र यो मिश्रमा पनि ठुलो विपत्ति पछि आएको छ। मानिस वृद्धि विकास सँगसँगै पाप जब बढ्दै गयो, मानिस वृद्धि सँगसँगै पाप र अधर्मको कुरा बढ्दै गयो, परमेश्वरको विरुद्धमा मानिसको काम बढ्दै गयो, परमेश्वरको इच्छालाई भन्दा मानिसले आफ्नो इच्छालाई पहिलो स्थान दिँदै गयो, घमण्ड र अहङ्कारले मानिस भर्दै गयो। यस्ता खालका विपत्तिहरू परमेश्वरबाट एउटा चेतावनीको रूपमा आउन थालेको कुरा हामी पाउँछौँ। प्रिय मण्डली परिवारहरू, तेस्रो बुधा इजरायलले परमेश्वरको महान कामलाई बिर्सेको कारण, इजरायलले परमेश्वरको महान कामलाई बिर्सेको कारण भजन सङ्ग्रह 106 को 25 र 26 तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। प्रिय मण्डली परिवारहरू, इजरायलले परमप्रभु परमेश्वरको विरुद्धमा गनगनाएको कुरा र आज्ञा पालन नगरेको कुरा हामी यहाँ पाउँछौँ। र 26 लाई हेऱ्यो भने, यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भने उहाँले हात उचालेर शपथ खानु भएको कुरा हामी पाउँछौँ। के तपाईँ र मेरो सृष्टिकर्ता बुवालाई चित्त दुख्दैन र? के तपाईँ र मेरो सृष्टिकर्ता बाप पितालाई आफ्ना छोराछोरीहरू आफ्नै सुरमा, आफ्नै तालमा, आफ्नै इच्छामा हिँडेको देख्दा के उहाँलाई चोट लाग्दैन र? के उहाँले त्यो अधार्मिकताको बाटोबाट धार्मिकताको बाटोमा ल्याउनलाई के उहाँले छडी लाउने काम गर्नुहुन्न र? के उहाँले चेतावनी दिने काम गर्नुहुन्न होला र त?
हामी संसारमा भएका आमाबाबुले त त्यसो गर्छौँ भनेदेखि सारा विश्व बनाउने, प्राकृतिक बनाउने, श्वास प्रश्वास, घाम, जुन तारा, ग्रह, पृथ्वी, मानव जाति, ब्रह्माण्ड बनाउने परमेश्वरले, अहिले तपाईँ मेरो अगाडि हिँडिरहेको हावा बनाउने परमेश्वरले के आफ्ना छोराछोरी सबै विनाशमा, धर्ममा सृष्टि गरेका आफ्ना छोराछोरीकै विरुद्धमा, दाजुभाइको विरुद्धमा, दिदीबहिनीको विरुद्धमा लागुन् भने के उहाँ चाहनुहुन्छ र? के उहाँको आफ्नो छडी लाउने तरिका छैन र? त्यसकारणले भजन सङ्ग्रह 106:29 लाई हेऱ्यो भनेदेखि तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। फेरि म पढ्न चाहन्छु। तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। प्रिय मण्डली परिवारहरू, आज संसारमा यति विनाशकारी महामारीहरू त्यतिकै फैलिरहेको छैन। अब म मानव इतिहासमा आएका प्रमाणित घटनाहरूलाई म के कोट गर्दैछु। सन् 165 यता महामारीद्वारा मानवले भोग्नु परेको दुःख र मानव क्षति। यो चौथो मेरो बुदा छ। सन् 165 यता महामारीद्वारा मानवले भोग्नु परेको दुःख र मानव क्षति। एन्टिनन प्लेग महामारी रोग सन् 165 मा मेसोपोटामियामा देखा परेको थियो। यो रोगबाट एसिया माइनर, इजिप्ट, ग्रिस र इटलीमा फरक समयमा आएको प्लेग महामारीको कारण करिब 20 करोड भन्दा बढी मानिसहरूको ज्यान गएको विभिन्न वेबसाइटमा उल्लेख गरेको छ। प्रिय मण्डली परिवारहरू, र आज मात्र होइन, 2 मा ब्ल्याक डेथ प्लेग यो महामारीको कारण सन् 1346 मा युरोपबाट फैलिएको यो रोग युरोप, अफ्रिका हुँदै एसिया महादेशमा फैलिएको थियो। यो समयमा पनि करिब 20 करोड मानिसको ज्यान गएको देखिन्छ। 3 मा सन् 1346 यताको तथ्याङ्क हेर्दा हैजा महामारीको कारण विश्वका करिब 20 लाख भन्दा बढीको ज्यान गएको हामी देखिन्छ। 4 मा सन् 1918 मा पनि अहिलेको कोरोना भाइरस जस्तै स्पेनिस फ्लू नामक महामारीबाट कम्तीमा 5 देखि 10 करोड मानिसको मृत्यु भएको देखिन्छ। 5 मा फ्लूजन्य महामारी 1968 मा हङकङमा देखियो र यो भाइरसले 3 महिना भित्रमा सिङ्गापुर, भियतनाम, फिलिपिन्स, भारत, अस्ट्रेलिया र युरोप र संयुक्त राज्य अमेरिकामा समेत फैलिएको थियो। यो रोगबाट 10 लाख मानिसहरूको मृत्यु भएको देखिन्छ र विभिन्न प्रकारका फ्लूजन्य स्वाइन फ्लू, बर्ड फ्लू, एशियन फ्लू र इन्फ्लुएन्जा संक्रमक महामारीको कारण विश्वमा 2 करोडदेखि 5 करोड मानिसको ज्यान गुमाउन परेको विश्व तथ्याङ्कले उल्लेख गरेको छ। प्रिय मण्डली परिवारहरू, म विश्व इतिहासमा कुन कालखण्ड समयमा कुन सम्बन्धमा यस्ता खालको घटनाहरू मानव जीवनले सामना गर्नु पर्यो भन्ने विषयमा म तपाईँलाई बताइरहेको छु। 6 मा HIV संक्रमणको महामारी सन् 1976 मा प्रजातान्त्रिक गणतन्त्र कङ्गोबाट HIV एड्सको पहिचान भयो र यो रोगले महामारीको रूप लिएको पाइन्छ। सन् 1981 देखि 2012 सम्ममा करिब 3 करोड 60 लाख मानिसको मृत्यु भएको कुरा वेबसाइटहरूमा हामी उल्लेख गरेको हामी पाउँछौँ। 1981 देखि 2012 सम्ममा करिब 3 करोड 60 लाख मानिसको मृत्यु भएको कुरा वेबसाइटहरूमा उल्लेख गरेको छ। सन् 2018 मा मात्र 6,60,000 मानिसको HIV
को कारण ज्यान गुमाउन परेको कुरा विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको छ। प्रिय मण्डली परिवारहरू, साथमा हाल विश्व मानव जाति अर्थतन्त्र औषधि विज्ञानलाई नै चुनौती दिँदै आक्रामक रूपमा फैलिरहेका कोभिड-19 नोभेल कोरोना भाइरस सन् 2019 डिसेम्बर पौष महिना 2077 चीनको वुहान सहरबाट सुरु भए 2020 जुन 10 वा 2077 जेठ 29 बिहिबार 11 बजे र 11 मिनेट जाँदासम्म विश्वका सबै देशहरूमा फैलिएर 74,78,921 जना मानिसहरूमा सङ्क्रमण फैलिसकेका छन् भने 4,19,020 जना मानिसको मृत्यु भइसकेको छ। 4,19,020 जना मानिसको मृत्यु भइसकेका छन्, जसमा 37 लाखभन्दा बढी मानिसहरू निको भएर घर फर्केका छन्। अब प्रियहरू, मण्डली परिवारहरू, जसरी नुहाको परिवार मात्र जलप्रलयको विनाशबाट बाँच्न सफल भयो, कारण नुहाले परमेश्वरको आज्ञा र निर्देशलाई पालन गरे। नुहाको जलप्रलयको घटना मैले अघि पहिलो बुधा नम्बर 1 मा मैले भने, र त्यसमा नुहाको परिवार चाहिँ बाँच्न सफल भएका छन् र उसँगै रहेका विभिन्न जीवातुहरू, विभिन्न बोट बिरुवाहरू, त्यसका बिउहरू, जे जति छ सबै कुरो त्यहाँ बाँच्न सफल भयो। कारण नुहाले परमेश्वरको आज्ञा पालन गरे र परमेश्वरको निर्देशनलाई पालना गरेको हामी पाउँछौँ। दुईमा मिश्रमा यी 10 विपत्तिहरू किन आए त? किनभने राजा फारो परमप्रभुको विरुद्धमा थिए। मूसाद्वारा परमप्रभु बोल्नुभयो तर फारोले सुनेनन्। फारोको कठोर हृदयलाई तोड्न र परमप्रभु हुनुहुन्छ भने थाप गराउन यी 10 विपत्तिहरू आए। आज विश्वव्यापी रूपमा यो कोरोना भाइरस फैलिरहेको अवस्थामा तपाईँ र मैले यो वचनलाई मनन गरौँ। किन फैलिरहेको? किन हावामा एकासी हुर्र त्यस प्रकारले मान्छे ड्याङ्गी मर्ने खालको हावामा त्यस प्रकारको पनि त आउन सक्थ्यो होला। हावामा त्यो हावा भेटबित्ति मान्छे बुग्लुबुल ढलेर मर्ने पनि त आउन सक्थ्यो नि त। तर किन हातले छुइसकेपछि अनि हाँच्यु गरेर खोकिसकेपछि त्यो कोरोना भाइरस किन सर्ने त्यो सिस्टममा त्यस प्रकारको भाइरस बन्यो त? मैले आज तपाईँहरूलाई सुरुमा पनि भने कि नोभेल कोरोना भाइरसको महामारी मानव जातिको लागि परमेश्वरको चेतावनी भनेर। किन यो कोरोना भाइरस हातबाट र हाँच्यु गर्दाखेरि, खोक्दाखेरि यस प्रकारले सर्नुपर्ने बन्यो त? किनकि उहाँले आफ्ना छोराछोरीलाई एउटा नेम सिस्टममा, त्यो भाइरस त आयो तर नेम र सिस्टममा जिउन सिकाउनलाई, परमप्रभुतिर फर्काउनलाई। किन यस्ता खालको विपत्ति आइरहन्छन्? 2072 सालमा नेपालमा ठुलो विनाशकारी भूकम्प आयो। विश्वव्यापी रूपमा भूकम्पहरू गइरहेका छन्, अनिकालहरू भइरहेका छन्, जातिको लडाइँ भइरहेका छन्, देशको युद्धहरू भइरहेका छन्। संसारको पृथ्वीको अन्त हुनुभन्दा अगाडि यस्ता खालको कुराहरू आउनेछन् भनेर बाइबलमा मत्ती 24 अध्यायमा लेखिएको छ। त्यसै यस्ता विपत्तिहरू, यो 10 विपत्तिहरू पनि त्यतिकै आएन। नुहाको समयमा त्यो जलप्रलयको विपत्ति त्यतिकै आएन। जरा नुहाले परमेश्वरको आज्ञा निर्देशन पालन गरे, आज्ञा निर्देशन पालन गरे, उसको परिवार बाँच्न सफल भयो। फारोको हृदयको कठोरताको कारणले गर्दा, मूसाद्वारा बोल्नुभएको कुरालाई नसुनिदिएको कारणले गर्दा उसको हृदय तोड्नको लागि परमप्रभु हुनुहुन्छ भने थाहा गराउनलाई यी 10 विपत्तिहरू आए। त्यसरी नै 3 नम्बर बुधा
अनुसार विनाशको कारण इजरायलमाथि आइपरेको विनाशकारी रूढी रोक्यो। विनाशको कारण इजरायलमाथि आइपरेको विनाशकारी रूढी रोक्यो। वचन सङ्ग्रह 106:30 तर विनाशले उठेर मध्यस्थ गरेर यसले रूढी थामियो भनेर यसरी लेखिएको छ। 4 नम्बर बुँदा अनुसार जो कोरोना भाइरससँग सम्बन्धित बुँदा अनुसार अहिलेका 21औं शताब्दीको मानव जाति भौतिक सुख विलासको कारण र मानवता हराएको उहाँले देखिरहनु भएको छ। त्यसले दुष्टता पापले भरेका मानव जातिलाई चेतावनी दिएर सृष्टिकर्ताको इच्छालाई थाहा गराउन र धार्मिकतामा दोहोऱ्याउन परमेश्वरले यो महामारीद्वारा चेतावनी दिइराखेका छन्। यो त्यतिकै हुन आएको छैन प्रिय मण्डली परिवारहरू, प्रिय प्रभुको जनहरू, यो त्यतिकै यो आएको छैन। डाक्टर, नर्सहरू, औषधि विज्ञान, स्वास्थ्य सङ्गठन, राष्ट्र प्रमुखहरू सबै आतङ्कित त्रासित हुने गरी डर भयले छाउने गरी यो त्यतिकै आएन। त्यसैले 2 इतिहास 7:13 र 14 जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यो विपत्ति त्यतिकै आउने कुराहरू होइन रहेछ प्रिय मण्डली परिवारहरू। यो विपत्ति त्यतिकै आइरहेको होइन रहेछ। परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो सङ्गतिमा, आफ्नो धार्मिकतामा फर्काउनलाई, जिउन दिनलाई, हिँड्न दिनको लागि यो तपाईँ र मलाई छडी लाउने काम, चेतावनी दिने काम गरिराख्नु भएको छ। हामी मानव जाति सबैले यो कुरालाई स्वीकार गरौँ या नगरौँ, यो स्वीकार गरौँ या नगरौँ, यो त उत्पत्तिको समय पछाडिदेखि जब मानव जीवनमा पाप, अधर्मको कुरा, दुष्टता फैलिँदै गयो, वृद्धि हुँदै गयो, मानव त हराउँदै गयो, यस्ता खालको विपत्तिहरू पटक पटक आएको कुरा हामी अघि नै हामीले हेरिसक्यौँ। त्यसकारण तपाईँ र मैले अब मण्डली परिवारहरू हामीले बुझ्नुपर्ने कुराहरू, कतिजना प्रभुको वचन पालन गर्नदेखि, उहाँको आज्ञालाई, निर्देशनलाई पालन गर्नदेखि हामी हृदयलाई कठोर बनाइरहेको हुनसक्छ। यहाँ त अहिले हामीले भर्खर सबै कुरो हेर्दै जाँदा सबै मानव जातिले जीवनमा जानी नजानी मानिसको विरुद्धमा र परमेश्वरको विरुद्धमा, परमेश्वर सृष्टिकर्ताको विरुद्धमा भएका पापहरू स्वीकार गरी परमेश्वरको क्रोध र यस्ता विपत्तिहरूबाट बच्नको लागि अधर्मको बाटोबाट धार्मिकताको बाटोमा आउनुपर्ने देखिन्छ। त्यसरी यशाया अघिनको फेरि 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यिर्मिया 26:12-13 तब यिर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईहरूले सुन्नुभएका सबै कुराहरूको अगमबानी कहनालाई परमप्रभुले मलाई पठाउनु भएकै हो। 13 अब तपाईँहरू आफ्ना चाल सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुनेछ। आमेन। सम्पूर्ण मण्डली परिवारहरू, अहिले विश्वमा यो कोरोना भाइरस जो 74 लाखभन्दा बढी मानिसको जीवनमा सङ्क्रमण छ, त्यसमा 37 लाखभन्दा बढी मानिस त्यतिकै निको भएको छैन। उनीहरू स्वास्थ्य विज्ञानको अनुशासनमा उनीहरू रहे। उनीहरूले परमप्रभु परमेश्वरलाई धेरै मानिसले आज यी दिनहरूमा तपाईँले युट्युबमा, विभिन्न फेसबुकमा तपाईँले देख्नुहुन्छ, विभिन्न प्रभुका जनहरू यति धेरै प्रार्थनामा लागि परेका छन्, यति धेरै उपवाससहित प्रभु यो कोरोना भाइरसबाट हाम्रा मानिसहरू बचाउनुहोस्,
प्रभु मेरो देशका मानिसलाई बचाउनुहोस्, विश्व मानिसलाई बचाउनुहोस्, हाम्रा भुल गल्ती अपराधलाई क्षमा गर्नुहोस्, हाम्रा मानिसको पापलाई क्षमा गर्नुहोस्, हाम्रा मानिसहरू तपाईँ परमप्रभुमा फर्काउन सकुन् प्रभु भनेर आज यति धेरै मानिसहरू रोडमा निस्कि आज धेरै मानिसहरू तपाईँले इटालीमा अस्ति केही समय अगाडि एउटा वरिपरिका बिल्डिङहरूमा सबै झ्यालझ्यालमा निस्केर वर्शिप गरेको, आराधना गरेको, पश्चाताप गरेको, प्रार्थना गरेको भिडियोहरू आइराखेको थियो। र मैले पनि देखेको छु इटालीमा जुन देशमा धेरै विनाश भयो र त्यहाँ मानिसहरू रोडमा निस्केर एकदम गाडीहरू सबैको आफ्नो निजी गाडीहरू सबै आफ्नो परिवार गाडीमा निकालेर पुरै मानिसहरू गाडीको इमर्जेन्सी लाइटहरू बालेर पुरा माइक स्पिकर लगाएर पुरै परमेश्वरलाई पुकार गरेको सबै सयौँ गाडीहरू निकालेर एउटा खुला ठाउँमा, किन मान्छे नजिक बस्न मिलेन। यो सबै प्रार्थनाको उत्तर हो, यो अनुशासनको र प्रार्थनाको उत्तर हो। किनकि यहाँनिर हामीले भर्खरै हेऱ्यौँ कि अब तपाईँहरू आफ्नो चाल सुधार्नुहोस्, परमप्रभु आफ्नो परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ। आज परमेश्वर परमप्रभुतिर फर्काउनलाई हाम्रो मन, परमप्रभुको मन जब मानिसले प्रार्थना गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ अनि उहाँले आफ्नो मन बदल्नुहुन्छ। छोडी लाउन, सरी मम्मी बाबा म अब गल्ती गर्दिनँ जब छोरीले भन्छ भनेदेखि पिट्न गाली गर्न छोड्छ नि, होइन र? त्यसैले मण्डली परिवारहरू यो सिम्पल उदाहरणबाट तपाईँहरू मैले बुझ्नुपर्छ। यत्रो घाम बनाउने परमेश्वरले त्यत्तिकै उहाँ चुप्लाएर बस्नुहुन्न। यत्रो ब्रह्माण्ड बनाउने परमेश्वर, आकाश मण्डल बनाउने, ग्रह उपग्रह बनाउने, मानिसलाई यति धेरै बुद्धि ज्ञान दिने परमेश्वर, उहाँ तपाईँहरू मैले जे गर्यो त्यो हुन दिनुहुन्न। जे गर्यो त्यसै गरेर जेसु गरी जीवन भने उहाँ चाहनुहुन्न। उहाँलाई छडी लाउने चेतावनी दिनुहुन्छ र उहाँले फेरि विभिन्न उपाय पनि दिनुहुन्छ। तर उपाय हो अहिले हात धुनुपर्ने, हात सम्न नहुने, चासो छुन नहुने। त स्वास्थ्य विज्ञान डाक्टरलाई यो प्रकारको ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, बतलाउने काम भयो। अनि फोकेर सास तोरा त्यो भाइरस छिर्न दिन नहुने। अनि मानव जातिको पश्चाताप प्रार्थना। अस्ति मैले सुन्दै थिएँ युट्युबमा कता फेसबुकमा, यो समयमा डाक्टरहरूले मैले देखिरहेको थिएँ कति ठाउँमा डाक्टर नर्सहरू पनि एकदम हस्पिटलको कुनै ठाउँमा एकदमै प्रार्थना गरेको, एकदमै भजन गाएर परमेश्वरलाई पुकार गरेको। अनि कति ठाउँमा डाक्टरहरू नर्सहरू पनि परमप्रभुलाई पुकार गरे, परमप्रभुलाई पछ्याए भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसैले प्रिय मण्डली परिवारहरू, त्यसैले सम्पूर्ण मण्डली परिवारहरू, सम्पूर्ण प्रभुको जनहरू जसरी तपाईँले यो भिडियो हेर्नुहुन्छ, तपाईँले आज मैले बोल्दै गरेको सुरुदेखि यति बेलासम्मको वचनहरूलाई निहाल्नुहोस् अनि मनन गर्नुहोस् कि आज विश्वव्यापी रूपमा किन यस प्रकारको महामारी, भुइँचालो, अनिकाल अनि युद्ध, लडाई, झगडा, क्रोध, यति धेरै कुरा किन भइराखेको छ? यस्ता विभिन्न कालखण्डमा यस्ता खालको महामारी किन फैलिराखेको छ? आज तपाईँले आफ्नो परिवार, समाज, देशका मानिसलाई तपाईँले मनन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, किन यस्ता खालको विपत्तिहरू आउँदो रहेछ। त्यसै कारणले आज मैले 4वटा बुँदाहरूमा बताएको छु। यो 4वटा बुँदाहरूको म सारांश, निचोड बताउन चाहन्छु अन्तिममा। 1 नम्बर बुँदा अनुसार नुहाले चाहिँ परमेश्वरको आज्ञा र निर्देशलाई हामी सबैले पालन गरौँ। 2 नम्बर बुँदाको 2, फारो राजाले चाहिँ परमप्रभुको विरुद्धमा गई कठोर हृदय नबनाऊ। 3 नम्बर बुँदा अनुसार रूढी र महामारी थाम्न फिनहासले चाहिँ परमेश्वरसँग बिन्ती गरेर मध्यस्थता गरौँ। स्वास्थ्य सङ्गठनले दिएको नियम पालन गरी
मध्यस्थ गरौँ। 4 नम्बर बुँदाअनुसार आफैलाई नम्र पारेर आफ्ना दुष्ट चालहरूबाट फर्कियो, पाप क्षमा पाई सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुने र बल्ल देश स्वस्थ हुने कुरा जान्न सक्यौँ। त्यसैले मण्डली परिवारहरू, आजको यो वचनबाट तपाईँलाई पक्कै पनि आशिष मिल्नेछ, के उत्साह मिल्नेछ। अनि तपाईँ र म परमप्रभुको विरुद्धमा अधार्मिकतामा छौँ भनेदेखि धार्मिकतामा हामी फर्केर आउँ। र फेरि पनि म यिर्मया 26 को 13 पदलाई फेरि पढेर अन्त गर्न चाहन्छु। अब तपाईहरू आफ्ना चाल सुधार्नुहोस्, परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तपाईहरूको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुनेछ। यहाँ सबैलाई जय मसीह। तपाईँको परिवार, तपाईँको घरना, आफन्तहरूको जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले धेरै ज्ञान बुद्धि, समशक्ति र आशीर्वाद दिनुभएको होस्, शान्ति र शक्ति र सामर्थ्य दिनुभएको होस्। यो सबैलाई जय मसीह।